वेलकम ब्याक टु माई न्यू ब्लग होइन न्यू ब्लग भनेर एनदर ब्लग हिजोको ब्लग आएन हिजोको ब्लग बनाउन सकेन हिजो थोरै अल्छी पनि लागेको थियो होइन साँच्ची भन्छु म साँच्ची होइन कहिलेकाहीँ झुट पनि भनिन्छ होइन भन्ने बेलासम्म त साँच्ची भनिन्छ अनि आज नि पसलबाटै सुरु भयो होइन ब्लग आज चाहिँ के भनौँ भन्दाखेरि आज चाहिँ कामको बारेमा भन्छु है थोरै यो मिसिनहरूको बारेमा भन्छु त्यसलाई एक्सप्लेनेसन पो भन्छ त होइन अब एक्सप्लेनेसन के गर्नु ब्लगमा एक्सप्लेनेसन गर्नु हुँदैन है गर्नु हुँदैन भने गर्दा हुन्छ तर म गर्दिनँ है तर अलग एक्सपिरियन्स रहेछ अनि तपाईँहरूलाई म आज मैले पहिला सिकेको बाइक देखाउँछु है त सिकेको बाइक मतलब जब मैले बाइक सिकेको थिएँ त्यो बेलामा कुन चाहिँ बाइक चलाएर सिकेको थियो भन्ने हिसाबमा म बाइक देखाउँछु त्यो बाइक चाहिँ हिजो बेच्यो अनि एकदम दुःख लागिरहेछ कि त्यो बाइक जाँदा चाहिँ खासै मेरो ठुल ड्याडीको बाइक चाहिँ होइन त्यही बाइकबाट सिकेको अनि त्यो बाइक आज भन्दा नि अब बेचिसक्यो अलि रिकन्डिसनमा छ होइन बाइक अब त्यो बाइक जान्छ गइसकेपछि अब तर माया त लाग्थेन होइन तर इमोसनल हुन्छ खाइसक्यो नि त यार हामीले त अघि नै देखाउँछु त म त बाइक देखाउँछु है अनि मैले सिकेको बाइक चाहिँ मैले सिकेको बाइक चाहिँ 150 हो होइन त्यो बाइक हिजो बिग्रियो भयो अनि त्यो बाइकको सट्टा अर्को बाइक लिएको होइन बाइक देखिन्छ सिकेको चाहिँ मैले सिक्ने बाइक चाहिँ यो सिक्ने बाइक भन्दा पनि मैले पहिला सिकेको बाइक हो यो 150 होइन पल्सर 150 यो बाइक हिजो बिक्री भयो एकदम दुःख लागिरहेछ यो बाइक देखेर बाइक त गयो कहाँ गयो यो बाइक चाहिँ हिजो बिक्री भयो त्यो नि रिकन्डिसनमै होइन त्यो आफ्नै यो रिकन्डिसनमा बिग्री भयो चाहे भने आउनु लिन होइन आजको मौसम चाहिँ दामी भएको छ कि यस्तो घाम लागेर झिल के भइरहेको छ होइन हिजोतिर त आम्मा धुम्म भएर घाम लाग्ला कि नलाग्न जस्तो भइरहेको थियो आज चाहिँ मौसम खतरा भएको छ खतराहरूले अब यो बाइकलाई नयाँ बनाएर बेच्नको लागि खोल्दा चाहिँ कस्तो फोहोर हो यो भित्र अहिले भर्खर देखेको यो फोहोरहरू पनि होइन ट्याङ्की यहाँ छ सिट यहाँ छ ब्याट्री बाइक बाहिरबाट देख्दा मात्र झिक्पो के झिक्पो हुने खतरा देख्ने भित्रपट्टि त हड्डी मेन फलाम एउटा छ अरू केही काम छैन घाम लाग्ला भने त पानी के अरे धुप मगो भइहाल्यो अरे भर्खरै यस्तो घाम लागेको छ सर्को घाम लागेको छ भन्ने बित्तिकै यस्तो भइहाल्यो घाम त त्यो माथि बादल दिएर लाग्यो होइन दाइ साथीहरू यहाँ भुइँमा त खोइ त घाम घामै छैन है घाम आकाशमा मात्र लागिरहेछ आकाशमा हुँदैन नि ऊ त्यो पर लागिरहेछ हेर यतातिर मात्र घाम लागिरहेछ होइन यतातिर मात्र डाँडामा नि छैन त्यति घाम लागेको धेरै जाडो लागिरहेछ यार यतातिर हेर न मौसम चाहिँ दामी भइरहेछ फेरि गाडी पनि भइरहेछ जाडो पनि लागिरहेछ हेरिदिनु भयो भने थ्याङ्क यू आज चाहिँ यतिकै इन गरिदिन्छु किनभने अहिले बेलुका मुभमेन्ट फेरि सुट गर्दा यसरी लामो टाइम जान्छ लाग्यो मलाई त्यही भएर थ्याङ्क यू सो मच फर वाचिङ सी यु किन भोलिको भ्लगमा थ्याङ्क यू